Hello everyone, welcome back to my channel. So guys, aile chai ban ko kati 7 bajeko cha ra filhal chai ma ready bhayera jana aatek chu Kolkata ra aaja chai ma eklai jana aatek chu. Testai eklai bhanda ma ab euta personal kaam chha na tei bhayera chai ma gako ra tei sochi ab goi pachi euta vlog pani banaunchu bhanera. So aaja chai day 1 Siliguri to Kolkata ko vlog start gardai chu. So ya skip nagarikan hernus. Yaha yaha chai bhai ho. Yes. Mero saman yaha rakhdai chu guys. Bida garnu. So, I'm going to go to the house. So, guys, I will change my room. अनि यहाँनिर मुख सुख धुने हैन यसरी ऐना हेर्दै अनि त्यसको बाद यहाँनिर बाथरूम छ मैले जस्तो हेरेको थिएँ मेक माइ ड्रीममा त्यस्तो छैन सो त्यही भएर फेरि म यो रूम पनि मलाई मन परेन म यो चेन्ज गर्नेवाला छु सो गाइस अब चाहिँ म बेलुका कति 4-5 भनेर बजेको छ हैन सो फिलहाल चाहिँ म लुगा ड्रेस चेन्ज गरेर चाहिँ बाहिर निस्किन आइरहेको छु कुछ खानको लागि त्यहाँनिर पुगेर अब हेरौँ त बाटोमा देखाउँदैन तपाईँलाई यहाँको अब रेस्टुरेन्ट कस्तो छ कहाँ छ भनेर सो फिलहाल चाहिँ पुरा भोक लागिरहेछ होइन बाटोमा पुगेपछि चाहिँ म भिडियो कन्टिन्यू गर्छु ल सो गाइस अहिले चाहिँ यहाँ कलकत्ताको कति 6 बजेको छ होइन बाहिर चाहिँ मेरो होटेलको बाहिर चाहिँ यस्तो छ म बसेको होटेलको बाहिर चाहिँ त्यो होटेल एक्मीमा बसेको म यहाँबाट चाहिँ एउटा ट्याक्सी पक्रेर चाहिँ होइन फेरि जानुपर्ने छ उहाँ रेस्टुरेन्टमा सो त्यहाँ पुगिसकेर चाहिँ म भिडियो फेरि कन्टिन्यू गर्छु होइन त्यहाँनिर कुन चाहिँ रेस्टुरेन्ट छ भनेर देखाउँछु त्यही बिना यो भिड छ हल्ला क्या अब गाडीको टाटा टुटु त्यही अब अलिक बोलेको साथ सुनेको छैन होला म बोलेको त्यो त्यहीँ पुगेर भिडियो कन्टिन्यू गर्छु ल Straight, straight max.
गाइस फाइनली म चाहिँ यहाँ फेरि रुममा आइपुगेछु र अहिले चाहिँ कति बजेको छ भन्दाखेरि अहिले चाहिँ 8:30 भएको छ होइन अन्त त्यहाँनिर डिनर गर्दाखेरि चाहिँ त्यस्तो लामो भिडियो बनाउन सकिनँ मैले अलिक अप्ठ्यारो लाग्यो मलाई अन्त अहिले चाहिँ आजको त्यही हो सिलगढी टु कलकत्ता डे वान ब्लग तपाईँलाई कस्तो लाग्यो सो मन पऱ्यो भने चाहिँ एकदम लाइक कमेन्ट एन्ड सेयर सब्सक्राइब गरिदिनुहोस् होला सो फेरि म नयाँ भिडियो भोलि बनाउनेछु सेयो